टेलिभिजन व्यापकले तपाईँले सुझाव दिनुहोस्। महासमितिको बैठकमा तपाईँले प्रस्तुत गरेका विचारहरूबाट नेपाली काङ्ग्रेस पार्टी आफूलाई केन्द्रमा सुधार्न चाहन्छ, तर जब निर्णय हुन्छ निर्णय हाम्रो लागि उल्लङ्घनीय हुन्छ। निर्णय गरेपछि निर्णयबाट हामीहरू हिँड्छौँ, त्यो निर्णयलाई सफल पार्नको लागि हामी वृहत एकताबद्ध भएर हामी लामबन्दी भएर अगाडि जान्छौँ। यो सन्देश लिएर हामीले जानुहोस्। तर यहाँ महासमितिको बैठकमा हामीले पर्याप्त समय बोल्न तपाईँलाई दिएनौँ। तपाईँले पाएको समयलाई पनि वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले, नीतिगत ढङ्गले प्रस्तुत गर्नु भएन र ठिक ठाउँमा निर्णयलाई पुर्याउन सक्नु भएन भने त्यसपछि अर्को ठुलो समस्यामा हाम्रो पार्टी पर्छौँ। त्यसैले मेरो आग्रह छ, हामी प्रत्येक चाहे केन्द्रमा रहेका हौँ, चाहे महासमिति बैठकमा आउने साथीहरू हौँ, हामी प्रति अत्यन्त ठुलो जिम्मेदार भएर यो देशको जिम्मेदारी हामी प्रतिपक्षमा रहे तापनि हाम्रै काँधामा छ। यो आएको परिवर्तनलाई, व्यवस्थालाई बचाउने जिम्मेदारी पनि काङ्ग्रेसको हो। देशलाई आर्थिक प्रगति दिने काम पनि काङ्ग्रेसको। हामी नीतिगत नेतृत्व हामीले नै दिने हो। हामीले गरेको नीतिगत नेतृत्वमा आधारित भएर कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ। यो दृढ विश्वासका साथ, आत्मविश्वासका साथ नेपाली काङ्ग्रेस पार्टी पुनः फेरि जनताको माझमा जानुपर्छ। मैले भनेको छु, मैले सभापतिजीलाई नम्र आग्रह गरेको छु, निर्वाचनपछिको एक वर्षको समय हाम्रो खेर गयो, अब खेर जान दिनु हुँदैन। निर्वाचनपछि एक वर्ष हामी अलमल लिएर बसेका छौँ। अब महासमितिको बैठकमा त हरेक दिन खेर जानु हुँदैन, हरेक क्षण खेर जानु हुँदैन। देशव्यापी एउटा अभियान लिएर हामीहरू जानुपर्छ जनताको माझमा। जनताभन्दा ठुलो शक्ति कोही पनि छैन, जनताभन्दा बलियो शक्ति कोही पनि छैन। जनता अझै शक्ति हुन्, जनतालाई कसैले परास्त गर्न सक्दैन। जब जनमत निर्माण हुन्छ, जनमतको सामुन्ने सबैले झुक्नै पर्छ। जनमत हाम्रै पक्षमा हुन्छ आजका दिनमा पनि, तर चाहिन्छ जनताको माझमा हाम्रो अभियान, जनताको साथमा हाम्रो पहुँच। तब जनताले आफैले सरकारलाई नि बाटो देखाउँछ, जनमत निर्माण हुन्छ, हामीलाई नि बाटो देखाउँछ ठिक बाटोमा हिँड्नका लागि। अनि जब यात्रा हाम्रो हुन्छ सँगसँगै, जब बोलचाल हुन्छ सँगसँगै, खानपिन हुन्छ सँगसँगै, हामी समान ढङ्गले समानताको यात्रामा हिँड्छौँ, वृहत एकता त्यहाँ निर्माण हुँदै गर्छ। कसैले महलमा बसेर ऐसा आराम विलासी जीवन जिउनु पर्दैन, कसैले झुप्रामा बसेर राख्नु पर्दैन। हिमालमा बस्दै गरेको हिमा कठाङ्ग्रीको एउटा पार्टीको साथी पनि, एउटा फ्याक्ट्रीमा काम गरेको मालिक पनि, त्यहाँको ट्रेडिङको कार्यकर्ता पनि, जब हाते मालो गरेर हामीहरू हिँड्छौँ, त्यही हो ताकत काङ्ग्रेसको। पार्टीभित्र कोही माथि छैन, कोही तल छैन, हामी सबै समान छौँ। प्रत्येक काङ्ग्रेसमा दिव्य स्वाभिमान जगाउन चाहनुहुन्थ्यो, स्वाधीन मत जगाउन चाहनुहुन्थ्यो, स्वाभिमानको झन्डा बताउन चाहनुहुन्थ्यो र भन्ने गर्नुहुन्थ्यो। प्रत्येक काङ्ग्रेस कार्यकर्ता नेपालको स्वाभिमानको झन्डा हो, स्वाधीनताको झन्डा हो, सार्वभौमसत्ताको झन्डा हो। नेपाली काङ्ग्रेस पार्टीले नै नेपालको अस्तित्वको रक्षा गर्छ र यसलाई समृद्धिको अभियानमा बढाउँछ भनेर हाम्रो इतिहासले दिएको हाम्रो एउटा कार्य दिशा हो। यसलाई हामी किमार्थ छोड्दैनौँ, तर बसेर अल्मल लिएर सानातिना कुरा अड्केर भने हामी यात्रा तय गर्न सक्दैनौँ। मेरो साथीहरूलाई आग्रह छ, साथीहरू म धेरै कुराहरू भन्न चाहन्छु, समय लिन चाहन्छु, एउटा कुरा उठाउन चाहन्छु। पार्टी विधान सम्बन्धमा प्रस्ताव प्रस्तुत हुन्छ, धेरै कुरा सर्वसम्म सम्मत भएर आउला, नमिलेका कुरा नमिलेर आउला, जे भएर आऊ महासमिति बैठकमा प्रस्तुत हुन्छ। मलाई सबभन्दा खड्केको कुरो विधानको बारेमा एउटा दुईवटा कुरा थियो। एउटा कुरा थियो, पार्टी सङ्गठन विस्तार हुनु पर्यो, सदस्यता अभियान चल्नु पर्यो, क्रियाशील सदस्यको लफेडा केन्द्रतिर आउनु भएन, तलै निर्णय गर्नुहोस् तपाईँहरूले, हामीलाई त्यो विषयमा नफसाउनुहोस् माथितिर। 25 वर्षको अनुभवको आधारमा यो कुरा भन्दैछु, हाम्रो विवादको मूल जरो एउटा पोइन्ट क्रियाशील सदस्य हो भन्ने मलाई लागेको छ। हामीले उहाँलाई एकदम जिम्मेदार बनाऊ, तलै निकायलाई जिम्मेदार बनाऊ, साधारण सदस्यको अभिलेख बनाऊ, अनलाइनमा राखौँ, सबैतिर राखौँ, पारदर्शी बनाऊ, सबैले हेरौँ काङ्ग्रेसका सदस्यहरू कति भयो भन्ने कुरा हामीले देखौँ, दुनियाँभर देखौँ, हामीले देखाउँ। हामीले साधारण सदस्यलाई विस्तार गरेर अभिलेख सहित विस्तार गरेर हामीले गयौँ भने मलाई लाग्छ काङ्ग्रेसको अभिलेख त्यहीँ तल बन्छ, क्रियाशील सदस्यको निर्णय त्यहीँ तल टुङ्ग्याउँ, निर्णय सानो मत मैले राखेको छु। यो कतिपय त हुन्छ हुँदैन, जिम्मेदार साथीहरू आउनुभएको छ, जिल्ला सभापतिहरू आउनुभएको छ, महासमितिका नेताहरू आउनुभएको छ, सोच्नु होला हाम्रो विवाद कहाँनिर छ, हाम्रो एकतामा कहाँनिर प्रश्न खडा हुन्छ, हाम्रो अनेकता कहाँनिरबाट खडा हुन्छ। यो आज मात्र होइन विषयमा विगतदेखि हुँदै आएको छ, यसलाई यसपटक मौका आएको छ हामीलाई यो महासमिति बैठकबाट हामीले आफैले आफूलाई सुधार्ने, आफैले आफूलाई एउटा घेराभित्र राख्ने, एउटा सीमाभित्र राख्ने एउटा राम्रो अवसर हो। यसमा साथीहरूले बडो गम्भीरतापूर्वक विचार गरेर आफ्नो विचारहरू दिनुहुनेछ र तपाईँको विचारको आधारमा यो निरूपण, सदस्यताको निरूपण चलै होस्, सदस्यता विस्तार होस्, जो पार्टी सङ्गठन विस्तार अभियान अन्तर्गत पर्दछ। दोस्रो कुरा भन्न चाहन्छु, हामी सङ्घीय संरचनामा गयौँ तर सङ्घीय संरचना बनेको छैन। देश सङ्घीय संरचनामा छ तर पार्टीको संरचना सङ्घीय संरचनामा छैन। हाम्रा
पहिले 240 निर्वाचन क्षेत्र थियो, अहिले 165 बनेको छ। 165 भएपछि भूगोल परिवर्तन भयो, तर त्यहाँ हाम्रो कार्य समितिहरू छैनन्। पहिले साना साना गाविसहरू थिए, अहिले साना साना धेरै गाविसहरू गाभिएर एउटा गाउँपालिका बनेको छ। पुराना गाविसहरू अहिले ओडामा पुगेका छन्, ओडामा हाम्रो सङ्गठन छैन। छ भने नि विवाद छ, वाद विवाद छ। दुईवटा क्षेत्रीय सभापति, तिनवटा क्षेत्रीय सभापति एउटै क्षेत्रीय समितिमा रहेका छन्। महुङ सभापति अर्को भन्छ, महुङ सभापति समस्या त्यहाँनिर छ। मेरो एउटा भनाइ छ यस्तै, सङ्घीय संरचनामा जानका लागि दुईवटा उपाय छ। एउटा उपाय छ महाधिवेशनको मिति तोकौँ, 6 महिनाभित्रमै गर्ने गरिकन जाउँ अघि महाधिवेशन। पहिलो महाधिवेशन गर्न अझै 2.5 वर्ष 3 वर्ष पर्खिने हो विगतको जस्तै, भने अन्तरिम रूपबाट भए पनि सङ्घीय संरचना निर्माण गरौँ, किनकि अबको 3 वर्षपछि स्थानीय तहको निर्वाचन छ। अरू 2 वर्ष हामी यसै चुप लागेर बस्यौँ र सङ्गठन परिचालन गरेनौँ भनेदेखि मलाई लाग्छ आगामी निर्वाचनमा फेरि काङ्ग्रेस पार्टीलाई कम्युनिस्ट पार्टीसँग सङ्घर्षको ज्वाला बोकेर जानका लागि, कम्युनिस्ट पार्टीसँग मुकाबिला गर्नका लागि धेरै कठिन दिन आउनेछ। संरचना बनिसकेपछि संरचनाका नेताहरूले, निकायका नेताहरूले धेरै मेहनत गरेर साथीहरूलाई जोडेर एकताबद्ध गरेर हिँड्न सक्नुपर्छ। त्यो त्यति सजिलो विषय हुँदैन त्यस बेलामा। त्यसैले सङ्घीय संरचना आजको अति आवश्यक विषय हो। अन्तरिममा जाने हो भने 3 महिनाभित्रमा सङ्घीय संरचना निर्माण गरिसकौँ, ओडामा गरौँ, गाउँपालिका नगरपालिका निर्वाचन सङ्घीय निर्वाचन क्षेत्र 7 वटा प्रदेश प्रदेश कार्य समितिहरू निर्माण गरौँ, महाधिवेशन बोलाउँ, विशेष महाधिवेशन बोलाउँ चाहिँ बोलाउनुपर्छ क्षेत्रमा, तर हामी गरौँ। महाधिवेशनलाई अरू 2.5 वर्ष पर्खने हो भने त्यो अर्को कुनै विकल्प मैले देखिराखेको छैन। जे होला भोलिका दिनमा महासमितिको बैठकले समग्र विषयमा विचार गरेर निर्णय देला ताने। अन्तमा साथीहरू, हामीले 25 वर्षको दरमियानमा जति बेला हामी प्रधानमन्त्री बन्यौँ, अघि रामचरण मन्त्रीले अलिकति पट्याउने कुरा गर्नुभयो, हामीले आधुनिक नेपाल बनाउने सन्दर्भमा धेरै महत्त्वपूर्ण काम गर्यौँ। मेरो एउटा आग्रह छ, अहिले पनि धेरै विवाद छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, हामी नेपालमा भइरहेका नीति कार्यक्रमको बारेमा रिभ्यू गर्ने बेला भयो भएन। शिक्षा अनेक विकृति आएको छ, शिक्षामा प्राइभेटाइजेसन सेक्टरबाट, स्वास्थ्यमा अनेक विकृति आएको छ, गरिब मानिसहरू उपचार गर्न सकिरहेका छैनन्, धेरै कुरा आएको छ। कृषिमा, कृषिमा लागेका मानिसहरू, अझ बोर्डर सिमानातिर बसेका मानिसहरू, टाढा टाढा बसेका मानिसहरूको कृषि उत्पादनमा साना साना कृषकहरू के हालत छ। समग्र विषयमा एकपटक हामीले ल्याएका नीतिहरूका बारेमा जो राम्रो छ निरन्तरता दिउँ, जहाँ गल्ती भएको छ करेक्सन गरौँ। सङ्घीय संरचना आयो, हृदय एकात्मक शासन प्रणाली अन्तर्गत आएका नीति निर्माणहरू ठिक छन् छैन आज सङ्घीय संरचना अन्तर्गत, तिनीहरूमा हामीहरू पुनरावलोकन गरौँ। मेरो महासमिति बैठकका साथले एउटै आग्रह छ, नीति कार्यक्रम अर्थनीति सम्बन्धी कार्यक्रमहरूमा समग्रमा रिभ्यू गर्ने अवस्थामा हामी पुग्नुपर्छ। हामीले जे बनाउँ सबै ठिक छ, जे गऱ्यौँ सबै गलत छ, त्यो कुनै कुरा होइन। कुनै पनि कुरामा बायसनेस नराखिकन, कुनै पनि कुरामा ह्याङओभर नरहिकन, कुनै पनि नसा नरहिकन, यो मेरो तेरो नभनिकन, म उसको म यसको नभनिकन, इन्डिपेन्डेन्ट रूपबाट नेपाली काङ्ग्रेस पार्टीलाई बलियो पार्टी बनाउनको लागि, आजको सन्दर्भमा सिङ्गो नेपाल हाँक्न सक्ने पार्टी बन्नको लागि हामी एकताबद्ध भएर निर्णय गरेर अगाडि निस्कन सकौँ। महासमितिको बैठकपछि एकताको सन्देश आम नेपाली जनताले पाउन सकुन्। काङ्ग्रेस पार्टी वृत्तिकताबद्ध भएर आयो, नीतिगत रूपले आयो, सैद्धान्तिक रूपले आयो, सङ्गठन निर्माणका दृष्टिले आयो, सङ्गठन परिचालनका दृष्टिले आयो, जिम्मेवारीका दृष्टिले आयो, जिम्मेवारी बाँडफाँडका दृष्टिले आयो। भारतीय संस्थाहरू बलियो हुने भए अब, शुभेच्छुक संस्थाहरू बलियो हुने भए अब, सबै एकताबद्ध भएर जाने भयो भन्ने अब सन्देश सारा देशभर दिने गरिकन महासमितिको बैठक सम्पन्न गर्न सकौँ, यही कुरा राख्दै शुभकामना दिँदै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल।